यस वर्ष धादिङमा उत्पादित सुन्तलाले धादिङको बजार पनि धान्न नसक्ने किसानहरूको भनाइ छ। सुन्तलाको उत्पादन यस वर्ष गत वर्षको तुलनामा 50% घटेपछि उत्पादित सुन्तलाले माग अनुसार बजार धान्न नसक्ने भएको हो। सुन्तलाको माग बजारमा निकै भएको तर उत्पादन कम हुँदा यस वर्ष अन्य जिल्लाबाट धादिङमा सुन्तला खरिदका लागि आएका व्यापारीहरूले पनि महँगो मूल्यमा सुन्तला किन्न बाध्य भएका छन्। किसानहरूले गत सालको तुलनामा भने यस वर्ष प्रति किलो 20-25 रुपियाँ महँगो मूल्य पाएको पनि बताएका छन्। उत्पादन कम हुँदा मूल्य निकै राम्रो आएको भए पनि आम्दानी भने गत सालको तुलनामा 35-40% घट्ने किसानहरूको भनाइ छ। गत सालको यही सिजनमा सुन्तलाको मूल्य प्रति किलो 60-80 रुपियाँ भएकोमा यस वर्ष भने 112 रुपियाँसम्म बिक्री भइरहेको छ। मङ्सिर महिना सबै किसानहरूले सुन्तला टिप्ने सिजन भएकोले मूल्य समेत निकै कम हुने महिना हो। गत साल प्रति किलो 60-80 रुपियाँमा बगैँचाबाट बिक्री भएको सुन्तला यस वर्ष कम उत्पादन भएकोले गर्दा 110 रुपियाँ प्रारम्भिक मूल्य पाएको भनाइ छ। यस वर्षको उत्पादनमा सुन्तलामा रोग देखा परेको र फुल खेल्ने समयमा मौसममा आएको प्रतिकूलताका कारण उत्पादन घटेको अनुमान किसानहरूको छ। जलाकुनी अनि जुन साइडमा पुगे त्यो साइडको भाग चाहिँ अनि सुधै जान्छ। हरेक वर्ष सुन्तला खेतीमा देखा परेको रोगका कारण सुन्तलाको बोट पनि मर्दै गएपछि धादिङका किसानहरूले खासै उत्पादन लिन नसकेको हो। गत वर्ष जिल्लाभर 430 हेक्टर क्षेत्रफल जमिनमा लगाइएको सुन्तलाबाट 2370 मेट्रिक टन उत्पादन लिएको थियो। सुन्तला बिक्रीबाट करिब 25 करोड आम्दानी लिएको कृषि ज्ञान केन्द्र धादिङको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो आम्दानी यस वर्ष भने आधाले घट्ने अनुमान रहेको छ। विशेष गरी धादिङको जवाङ, सलाङ र नलाङमा सुन्तला खेती व्यावसायिक रूपमा गर्दै आएको छ। यहाँ उत्पादित सुन्तलाको मुख्य बजार सङ्घीय राजधानी काठमाडौँ, चितवन र पोखरा लगायतका बजारहरू हुन्। शिव सिलवाल, नेपाल टेलिभिजन, जवाङ, धादिङ।